हिजा कोशी में कोशी प्रदेश ले नाम राख्यो, कोशी प्रदेश संसद ले नाम राखी सके पछि पहिचान का नाम में हामी सत्ताधारी दल बाट अलिअलि भित्र भित्र उचाल्ने कोशिश गर्यौं। उचाल्दा उचाल्दै त्यो आज कोशी धरान सर्लाई हुँदै नेपाल सम्म चाहिँ अब धार्मिक रूपमा सम्म जात जाति होइन पहिचान होइन धार्मिक युद्धसम्म चाहिँ मतलब हुने उसमा मुलुक पुगिसक्यो, कर्फ्यू लगाउनु पर्ने अवस्था भइसक्यो। संविधानमाथि व्यवस्थामाथि गम्भीर ढङ्गले प्रश्न उठाइरहेका छन्, त्यसप्रति हाम्रो कुनै चासो छैन। अलिकति पनि हामीले राज्य सञ्चालन गर्दै कम्ती लोकको लाज राखेन भने कसरी मुलुक चल्छ? 29 जना मान्छेले चाहिँ न्याय चुनाउ लागि इक्जाम दिन्छन् अनि एकजना पास हुन्छ सबै फेल हुन्छन्, भोलि न्यायाधीश नियुक्ति बुझ्दा सबैले बुझ्छन्। हामीले चलाउन खोजेको व्यवस्था यही हो, हाम्रो संविधानले यही भन्छ। हामीसँग यति पनि लोकलाज छैन, कसरी जान खोज्दैछौँ हामी? सरकारले संविधान दिवसको दिन ऐतिहासिक काम गर्यो भन्ने लागेको होला। फौजदारी अभावसँग अपराधमा संलग्न व्यक्तिहरूलाई एसिड आक्रमण गर्ने, व्यक्तिहरूलाई दिनदहाडे खुकुरी प्रहार गर्ने अपराधीहरूलाई कैद मिनार आम माफी दिने काम गरेको छ। संविधान र कानुनको बरखिलाफ गरेको छ, अब संविधान र कानुनको केही औचित्य रहेन। एसिड आक्रमणमा परि घाइते हुनुभएको मुस्कान खातुनको घाउ निको भएको छैन, तर अपराधी छुटिसकेको छ। यसले समाजमा नकारात्मक प्रभाव परेको छ। सामाजिक न्यायको सिद्धान्त विपरीत सरकार हिँडिरहेको छ, पीडित जनपीडित भइरहेका छन्। के यो गठबन्धन यसैकै लागि हो? राजनीतिक मेलमिलाप राम्रैसँग भएको देखिन्छ। जबसम्म भ्रष्टाचार गर्नेलाई राजनीतिक संरक्षण गर्ने कामको अन्त्य हुन र राजनीतिज्ञ स्वयं स्वच्छ बन्दै तबसम्म भ्रष्टाचारको जरो उखेल्न सकिँदैन भने